नेपालको संविधान 2072 अनुसार राज्यको पुनर्संरचना भएपछि एक स्थानीय तह भन्दा बढी भौगोलिक कार्यक्षेत्र भएका सहकारी संघ संस्थाको नियमन प्रदेश सरकारबाट हुने व्यवस्था भए बमोजिम सो कार्यका लागि प्रदेश सरकारबाट भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत प्रदेश सहकारी रजिस्ट्रार कार्यालयको स्थापना भएको हो। यस कार्यालयको मुख्य कार्य जिम्मेवारी यस प्रकार रहेको छ। सहकारी संघ संस्था दर्ता गर्ने तथा विनियम स्वीकृत गर्ने, सहकारी संघ संस्थाहरूको अनुगमन निरीक्षण तथा मूल्याङ्कन गर्ने, सहकारी संघ संस्था एकीकरणको स्वीकृति दिने, सहकारी संघ संस्थाको विभाजन तथा खारिज गर्ने, सहकारी सम्बन्धी अन्तर्क्रिया गोष्ठी कार्यक्रम सञ्चालन गर्ने, संघ संस्थाहरूको अभिलेख तथ्याङ्क व्यवस्थापन गर्ने र सहकारी नियमनसँग सम्बन्धित अन्य कार्य गर्ने। सुनसरी जिल्लाको इटहरी महानगरपालिकाको रेशम प्रशोधन केन्द्रको हातामा रहेको यस कार्यालयले रजिस्ट्रार सहित 13 जना जनशक्तिबाट कार्य सम्पादन गर्दै आइरहेको छ। नमस्कार, म बलराम निरौला, प्रदेश सहकारी रजिस्ट्रार कार्यालयको रजिस्ट्रार। नमस्कार, म सविता दाहाल, अधिकृत 8औं यस सहकारी प्रदेश सहकारी रजिस्ट्रार कार्यालयको शाखाहरूको सम्पूर्ण शाखाहरूको प्रमुखको रूपमा रहेर काम गरिरहेको छु। नमस्कार, म इन्द्र पराजुली, अधिकृत स्तर 6औं सहकारी संस्था अनुगमन तथा निरीक्षण शाखा। नमस्कार, म मुन्डा भट्टराई, म यसको सहकारी रजिस्ट्रार कार्यालयको अधिकृत 6औं कर्मचारी छु। म अधिकृत 6औं यो प्रदेश सहकारी रजिस्ट्रार कार्यालय प्रदेश नम्बर 1 को यो संस्था संस्थामा कार्य छु। म राजन कोइराला, अधिकृत स्तर 6औं संस्था दर्ता तथा संगठन शाखामा कार्य छु। नमस्कार, म कमल राव, म शाखा स्तर 4औं यस कार्यालयमा चाहिँ योजना तथा प्रशासन शाखामा कार्य छु। हजुर नमस्कार, म नारायण बस्ताला, प्रदेश सहकारी रजिस्ट्रार कार्यालय इटहरीमा कम्प्युटर अपरेटर पदमा कार्य छु। प्रदेश सहकारी रजिस्ट्रार कार्यालयमा कार्यालय सहयोगी। आर्थिक वर्ष 2077-78 मा यस कार्यालयबाट निम्नलिखित कार्यहरू प्राथमिकताका साथ सञ्चालन गरिएको छ। सहकारी संघ संस्थाको तथ्याङ्क व्यवस्थापन गर्ने, सहकारी संघ संस्थाको कार्यक्षेत्र पुनः निर्धारण गर्ने, सहकारी संघ संस्थाहरूको दर्ता तथा नियमनमा एकरूपताका लागि स्थानीय तहसँग सम्बन्ध विस्तार, सहकारी संघ संस्थाको अनुगमन गर्ने र सहकारी संस्था एकीकरण गर्ने। आर्थिक वर्ष 2077-78 को क्रियाकलापहरू: सहकारी संघ संस्था दर्ता 10 वटा, सहकारी संघ संस्थाको विनियम संशोधन स्वीकृति 129 वटा, सहकारी संस्था एकीकरण स्वीकृति 133 बाट 43 वटा, उजुरी दर्ता तथा फर्चोट 3 वटा, सहकारी संस्थाको नियमित अनुगमन 125 वटा, स्थानीय तहका कर्मचारीका लागि तालिम सञ्चालन 4 वटा, राजस्व असुली 2,19,500। अन्य क्रियाकलापहरू: सहकारी एकीकरण, कारोबार मिलान तथा दोहोरो सदस्यता अन्त्य सम्बन्धी अन्तर्क्रिया, श्रव्य दृश्य निर्माण, तथ्याङ्क पुस्तिका प्रकाशन, सहकारी संस्था सञ्चालन मापदण्ड 2078 तर्जुमा, सघन अनुगमन सम्बन्धी छुट्टै मापदण्ड तर्जुमा। नेपालमा सहकारी अभियानको वर्तमान अवस्था: प्रारम्भिक सहकारी संस्था 29,886 वटा, केन्द्रीय विषयगत सहकारी संघ 20 वटा, राष्ट्रिय सहकारी बैंक 1, राष्ट्रिय सहकारी महासंघ 1, जिल्ला सहकारी संघ 70 वटा, विषयगत जिल्ला सहकारी संघ 241 वटा। कुल सदस्य संख्या 73,07,462 जना, जसमा महिला 56%। कुल शेयर पुँजी रु 94 अर्ब 10 करोड 50 लाख 15 हजार। कुल बचत निक्षेप
4 खर्ब 77 अर्ब 96 करोड 11 लाख 46 हजार। कुल ऋण लगानी 4 खर्ब 26 अर्ब 26 करोड 23 लाख 11 हजार। प्रत्यक्ष रोजगारी संख्या 88,309 जना। प्रदेशमा समग्र सहकारी अभियानको वर्तमान अवस्था। कुल सहकारी संस्था 4,737 वटा। कुल सदस्य संख्या 17,14,932 जना, जसमा महिला 57%। कुल शेयर पूंजी रु 15 अर्ब 26 करोड 67 लाख 42 हजार। कुल बचत निक्षेप 78 अर्ब 47 करोड 2 लाख 65 हजार। कुल ऋण लगानी 78 अर्ब 34 करोड 34 लाख 5 हजार। प्रत्यक्ष रोजगारी संख्या 20,685 जना। प्रदेश सरकारबाट नियमन हुने सहकारी संघ संस्थाको विवरण। सहकारी संघ संस्थाको संख्या 1042। आर्थिक वर्ष 2076-77 को प्रतिवेदन पेश गर्ने सहकारी संस्थाको संख्या 522। आर्थिक वर्ष 2076-77 को प्रतिवेदन पेश नगर्ने सहकारी संस्था 520। सदस्य संख्या 8,79,008 जना, जसमा 59% महिला। प्रत्यक्ष रोजगारी संख्या 4,958 जना। प्रदेश सरकारबाट नियमन हुने सहकारी संघ संस्थाको वित्तीय अवस्था। कुल शेयर पूंजी 8 अर्ब 36 करोड 18 लाख 39 हजार। बचत 42 अर्ब 20 लाख 57 हजार। ऋण लगानी 48 अर्ब 39 करोड 4 लाख 90 हजार। खरीद कारोबार 82 करोड 6 लाख 10 हजार। बिक्री कारोबार 92 करोड 81 लाख 90 हजार। संस्थागत पूंजी 5 अर्ब 58 करोड 63 लाख 14 हजार। सहकारी एउटा व्यावसायिक संगठन भएकाले यसले सदस्यहरूमा बचत गर्ने बानीको विकास गरी पुँजी निर्माण गर्ने र सो पुँजीको माध्यमबाट उत्पादन, बजारीकरण र उपभोगमा महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। पुँजी निर्माण सँगसँगै व्यावसायिक विविधतालाई पनि अगाडि लैजानुपर्ने सन्दर्भमा यहाँ प्रदेशका केही सहकारीले सुरु गरेका व्यावसायिक क्रियाकलापहरूको चर्चा गरिएको छ, जुन अन्य सहकारीका लागि पनि उदाहरण बन्न सक्छ। सहकारी क्षेत्रमा व्यावसायिक सम्भावना देखिएको र कृषकले प्रत्यक्ष रूपमा फाइदा पाउने क्षेत्र दुग्ध सङ्कलन र प्रशोधन क्षेत्र हो। प्रदेशको पहाड र तराईका प्राय सबै जिल्लामा दुग्ध उत्पादक सहकारी संस्थाहरू क्रियाशील रहेका छन्। सदस्यहरूको समूह बनाई चिस्यान उपकरण समेत उपलब्ध गराई दूध सङ्कलन गर्ने तथा उपयुक्त तरिकाबाट ढुवानी गरी उत्पादन विविधीकरण सहित उचित गुणस्तरमा बजारसम्म पुर्याई दूध उत्पादक किसानहरूलाई दूधको बजार तथा उपभोक्तालाई गुणस्तरीय दूध र दूधजन्य उत्पादनहरू सहकारी संस्थाले उपलब्ध गराउँदै आएका छन्। यो झापा जिल्लाको मेचीनगर नगरपालिकामा रहेको नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेडबाट सञ्चालित एनएमसी डेरी उद्योग हो। यस उद्योगमा झापा र इलाम जिल्लाका सदस्य किसानहरूबाट सङ्कलित दूध संस्थाको चिस्यान सहितको ढुवानी साधनबाट ल्याई दैनिक सरदर 20,000 लिटर दूध प्रशोधन गरी प्याकेटको दूध, नौनी, पनिर, दही, दूध मलाई, आइसक्रिम लगायतका दूधजन्य पदार्थ उत्पादन गरी प्रदेशका मुख्य बजारमा रहेका लगभग 300 वितरण केन्द्र मार्फत बिक्री वितरण गर्दै आइरहेको छ। म नारायण प्रसाद कोइराला एनएमसी को वरिष्ठ उपाध्यक्ष र डेरी व्यवसाय समितिको संयोजकको रूपमा रहेको छु। हाम्रो एनएमसी डेरी नेपाल बहुद्देश्य सहकारी संस्थाले ब्याङ्किङ क्षेत्रमा विभिन्न कारबाही गरिरहेको अवस्थामा धेरै सदस्यहरूले व्यावसायिक पशुपालनतिर जानलाई उहाँलाई ठुलो समस्या परेको, उत्पादन क्षेत्रमा किसानले उत्पादन गरेको बिक्री गर्नलाई पनि गाह्रो परेको र बहुत आर्थिक किनेर खान पनि गाह्रो परेको स्थितिलाई मध्यनजर गर्दै संस्थाले एउटा डेरीको परिकल्पना गर्यो र यो डेरी सञ्चालन आज 6औं वर्षमा सञ्चालन भइसकेको छ र यसले हामीले 15 करोडको लगानीमा एनएमसी डेरी स्थापना गरेका छौँ। आज हामी विभिन्न क्षेत्रका सदस्य लगायत पब्लिक सेक्टरमा पनि काम गरी दिनमा
12,000 देखि 15,000 लिटरसम्म दुधको हामीले कारोबार गरिरहेका छौँ। 4500 भन्दा माथि सदस्यहरूको बिचमा हाम्रो कारोबार छ र हामीले यो गुणस्तर सम्बन्धमा हामी प्रतिबद्ध लागिरहँदा हामीले सुरु गर्दाखेरि यो प्याकेजिङ दुधको व्यवस्था गर्न थिएन, ग्वालाहरूको व्यवस्थापन गर्नुपर्ने हुनाले त्यसलाई हामीले व्यवस्थापनमा निकै चुनौतीको पूर्व तरिका हामी भयौँ र दुधलाई किनिसकेपछि समयमै व्यवस्थापन गर्नुपर्ने, 3 घन्टाभित्र व्यवस्थापन गरिसक्नुपर्ने, त्यो हामीसँग सिसान केन्द्रहरू नहुँदा ठाउँ ठाउँ एउटा अभियानको रूपमा हामीले सिसान केन्द्रहरू स्थापना गर्दै गयौँ। आज 35-36 ठाउँमा हाम्रो सिसान केन्द्रहरू मार्फत किसानका त्यो ठाउँमा कलेक्सन गर्ने, त्यहाँबाट हाम्रा गाडीहरूले यहाँ ल्याउने र त्यसलाई प्रशोधन गरेर फेरि बजारमा लाने गरेका छौँ। आज हामीले हाम्रा साधनहरू 19वटा गाडीहरू हामीसँग साधनहरू छन्। यी साधनहरू मार्फत विभिन्न ठाउँमा कलेक्सन भएको दुधलाई हामी दुध, घिउ, पनिर, आइसक्रिम, मिठाई, यो कुवा, विभिन्न खालका परिकार बनाएर ठाउँ ठाउँमा बनाएका छौँ। यसका अतिरिक्त सुनसरी जिल्लाको कामधेनु दुग्ध उत्पादक सहकारी संस्था लगायत विभिन्न दुग्ध उत्पादक सहकारी संस्थाहरूले किसानबाट दूध सङ्कलन गरी प्रशोधन र बजारीकरणका कार्यहरू गर्दै आइरहेका छन्। प्रदेश सरकार र सहकारी क्षेत्रको लागत सहभागितामा सुनसरीको इटहरीमा धुलो दूध उत्पादन कारखानाको निर्माण सुरु भएको छ, जसबाट यस प्रदेशका किसानहरूबाट उत्पादित दूधको मिल्क होलिडेको समस्या महत्त्वपूर्ण रूपमा समाधान भएर जाने अपेक्षा गर्न सकिन्छ। अर्थतन्त्रको ठूलो हिस्सा कृषिमा निर्भर भएको परिप्रेक्ष्यमा उत्पादन वृद्धि र रोजगारी सृजनाको महत्त्वपूर्ण माध्यम भनेको कृषि नै हो। कृषि क्षेत्रमा श्रमको अभावको समस्यालाई समाधान गरी निर्वाहमुखी कृषि प्रणालीलाई व्यावसायिक कृषि प्रणालीमा रूपान्तरण गरी प्रभावकारी आधुनिक खेती प्रणालीको माध्यमबाट कृषि उत्पादकत्व वृद्धि गर्नका लागि कृषि यन्त्रीकरणको महत्त्वपूर्ण रूपमा आवश्यकता देखिएको छ। यस कार्यमा सहकारी संस्थाहरूले नेतृत्वदायी भूमिका खेल्न थालेका छन् र प्रदेश सरकार भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयबाट समेत यस कार्यमा महत्त्वपूर्ण सहयोग भएको छ। यो झापा जिल्लाको मेचीनगर नगरपालिकामा नेपाल बहुद्देश्य सहकारी संस्थाले स्थापना गरेको कृषि स्रोत केन्द्र हो। यस केन्द्रमा संस्थाले कृषि र पशुजन्य उत्पादनमा नमुना खेती गरी नयाँ प्रविधिको विकास गर्ने र सो प्रविधि अनुसार आफ्ना सदस्यलाई खेती गराउने उद्देश्यले कार्य आरम्भ गरेको छ। यहाँ विभिन्न जातका तरकारीहरूको नमुना खेती गर्ने, फलफुल र तरकारीका गुणस्तरीय बेर्नाहरू सदस्यहरूलाई उचित मूल्यमा उपलब्ध गराउन बेर्ना बैंक सञ्चालन गर्ने, नमुना माछा पालन गर्ने, गाई पालन गरी यान्त्रिक विधिबाट दुध दुहुने कार्य नमुनाको रूपमा गरी एउटा स्रोत केन्द्रको रूपमा यो केन्द्र स्थापना हुने क्रममा देखिन्छ। यसका साथै यसै स्थानमा प्रदेश सरकारको अनुदान सहयोगमा विभिन्न किसिमका कृषि उपकरणको समेत व्यवस्था गरी कस्टम हायरिङ सेन्टरको समेत स्थापना गरिएको छ। कम्बाइन हार्भेस्टर, ट्र्याक्टर, मकै छोडाउने मेसिन, धान रोप्ने मेसिन लगायतका आधुनिक कृषि उपकरणहरू सदस्य किसानहरूले यस केन्द्रबाट आवश्यकता अनुसार भाडामा लगी आफ्नो खेतबारीमा प्रयोग गर्न सक्ने र कृषिमा यन्त्रीकरणको माध्यमबाट कृषिमा व्यावसायिकता ल्याई उत्पादन प्रवर्धन गर्न सक्ने अवस्था रहेको छ। कृषि यन्त्रीकरण सेवा केन्द्र स्थापनामा कुल 2,50,00,000 लगानी भएकोमा 1 करोड प्रदेश सरकारको अनुदान प्राप्त भएको र बाँकी रकम संस्थाबाट लगानी भएको पाइएको छ। हामी यहाँ अहिले नेपाल बहुद्देश्य सहकारी संस्थाको एकीकृत नमुना कृषि फर्ममा छौँ। हामी एकीकृत नमुना कृषि फर्म हामीले 2075बाट सुरु गऱ्यौँ, 75-76बाट सुरु गऱ्यौँ। अहिले 77-78 को अन्त्यमा छौँ र यो बिचमा हामीले यहाँ 16 बिघा जमिन संस्थाले आफैले खरिद गरेर यहाँभित्र कस्टम हायरिङ सेन्टर, बेर्ना बैंक, काउ फार्मिङ, तरकारी खेती, माछा पालनका कामहरू हामी गरिरहेका छौँ र अरू अन्नबालीका खेतीहरूको पनि अनुसन्धान केन्द्रको रूपमा यसलाई विकास गर्ने गरी अगाडि बढाइरहेका छौँ। जस्तो बेर्ना बैंक हामीले अघि हेऱ्यौँ, बेर्ना बैंकले यहाँ तरकारीका बेर्ना, खास गरिकन मौसमी बेमौसमी तरकारीका बेर्नाहरू उत्पादन गर्ने र इच्छुक किसानहरूलाई बिक्री वितरण गर्ने, उहाँहरूले लाने घरमा, कौसीमा, करेसाबारीमा, बरन्डामा, छतमा खेती गर्न सक्ने र अलिअलि व्यावसायिक रूपमा पनि लान सक्ने गरी त्यसको कन्सेप्ट हामीले बनाएका छौँ र त्यो काम भइरहेको छ। बेर्नाहरू यो वर्ष मात्रै हामीले 1 लाख भन्दा बढी बेर्नाहरू किसान र अरू हाम्रा सदस्यहरूलाई बिक्री गरिसक्यौँ। त्यसै गरी कस्टम हायरिङ सेन्टरमा गत वर्षबाट हामी आफैले धान काट्ने रिपरहरू, खेत जोत्ने 2टा ट्र्याक्टर,
सिड ड्रिल, मकै छर्ने सिड ड्रिल मेसिन, बेड मेकर, ड्याङ बनाउने बेड मेकर, यस्ता केही चिजहरू हामीले आफै किनेका थियौँ। यो वर्ष चाहिँ हामीलाई प्रदेश सरकारले अलिकति सहयोग गरेका छ। 2 करोडका यन्त्र उपकरणहरू हामी खरिद गरिरहेका छौँ। त्यसमध्ये 1 करोड हामीले लगानी गर्छौँ, 1 करोड प्रदेश सरकारले दिएको छ र त्यसभित्र चाहिँ हामीलाई साइलेज उद्योग बनाउने गरी बेल साइलेज मेसिनहरूदेखि लगेर यो हार्भेस्टर, कम्बाइन हार्भेस्टर यो छ, अरू हार्भेस्टर पनि आउँदैछन्, ट्र्याक्टरहरू 3टा ट्र्याक्टरहरू छन् र लगायतका अरू मेसिन उपकरणहरू हामीले चाहिँ किनेर यहाँबाट वरिपरि हाम्रा सदस्यहरूलाई, अरूलाई, किसानलाई बजारको मूल्यभन्दा केही सस्तोमा हामीले भाडामा उपलब्ध गराइरहेका छौँ। त्यसको सुरुवात भएको छ। किसानलाई खेती गर्न अब यन्त्रीकरण गर्नका लागि अलिक सजिलो हुने गरी हामीले यसको उपयोग गरिरहेका छौँ। कस्टम हायरिङ सेन्टरलाई क्रमशः हामी बढाउँदै लैजानेछौँ र गराई सुधार कार्यक्रम यसै सालदेखि हामी सुरु गर्नेछौँ। राइस प्लान्टरदेखि धान गोड्ने, मकै गोड्ने मेसिनहरूदेखि लगेर हार्भेस्ट गर्ने, छोडाउने सबै कामहरू यसभित्र हुन्छ। सँगसँगै यो गाईगोठ छ, यहाँ अगाडि हामी गाईगोठ देखिरहेका छौँ। अहिले हामीले उन्नत जातका 50 वटा बाछीहरू पन्जाबको लुधियानाबाट लिएर आयौँ। यो एकदमै ए ग्रेडका बाछीहरू छन्, 100% क्वालिटीका छन्। यिनीहरूलाई हामीले यहाँ अब 5 वर्ष यसको सन्तानहरूलाई हुर्काउँदा हामीसँग करिब 200 वटा गाईहरू हुनेछन् र त्यस पछाडि हामी 100 वटा बाछीहरू हरेक वर्ष यो समुदायलाई उपलब्ध गराउन सक्छौँ। यहाँ हाई क्वालिटीको छ। यसको यन्त्रीकरणको काम गरिरहेका छौँ। त्यसमा हामी मिल्किङ पार्लर सहितको आधुनिक गाई गोठको रूपमा यसलाई विकास गरिरहेका छौँ। त्यसै गरी माछा पोखरी हामीसँग अहिले 4 वटा माछा पोखरी छन्। त्यसमा माछा हालेका छौँ र माछाको उत्पादन लिन सुरु गरिएको छ। त्यसै गरी तरकारी खेती हामीले यहाँ सुरु गरेका छौँ। मौसम बेमौसमका तरकारी खेतीहरू र अनि तिनीहरूलाई उत्पादन गरिरहेका छौँ। यहाँको एउटा विशेषता के हो भने हामीले यो तरकारी खेतीमा अथवा यहाँको खेतीमा रासायनिक मल र रासायनिक विषादी प्रयोग गरेका छैन। जैविक मल र जैविक विषादी प्रयोग गरेर खानका लागि अति उपयुक्त अर्ग्यानिक खालका सब्जीहरू उत्पादन गर्ने गरेका छौँ र त्यो हामीले डाइरेक्ट मार्केटिङ गर्छौँ। हामी यहाँ उत्पादन भएको चिज मन्डीमा लगेर, सब्जी मन्डीमा लगेर होइन, उपभोक्ताहरूका घर दैलोमा लगेर बिक्री गर्छौँ। हाम्रो एउटा गाडी, मार्केटिङमा जाने गाडी नै छुट्टै छ, मान्छे छुट्टै छन्। उनीहरूले बिहान हार्भेस्ट गर्ने र दिउँसो लगेर अर्डर अनुसार विभिन्न सदस्यहरूको, व्यक्तिको, होटलको, फर्मको अर्डर अनुसार घर घरमा दिने गरेर आएका छौँ। त्यसो गर्दाखेरि उपभोक्तालाई पनि सस्तो पर्यो, हामीलाई पनि अलिकति बढ्ता मूल्य हामीले पाउन सक्यौँ र यसमा बिचौलियाहरूको भूमिकालाई हामीले स्वीकार गरेका छैनौँ। बिचौलियाहरूलाई यसभित्र स्पेस दिएका छैनौँ। त्यसो गर्दाखेरि उत्पादक र उपभोक्ता सोझै जोडिएर हामी अगाडि गइरहेका छौँ। यो ढङ्गले हामीले यहाँको एकीकृत नमुना कृषि फर्ममा काम गरिरहेका छौँ र यसलाई यो सुरुवात हो, यो दोस्रो वर्ष मात्रै हो। क्रमशः अरू 4-5 वर्षभित्रमा यसलाई एउटा राम्रो स्रोत केन्द्रको रूपमा, बेर्ना ब्याङ्कको स्रोत केन्द्र, बाछीको स्रोत केन्द्र अनि कृषिको स्रोत केन्द्रको रूपमा, ज्ञान केन्द्रको रूपमा यसलाई विकास गर्ने गरी हामीले अभ्यास गरिरहेका छौँ। यस्तै प्रदेश सरकारको अनुदान सहयोगमा सुनसरी जिल्लाको इनरोमा सगुन कृषि सहकारी संस्थाले समेत यस्तै प्रकारको कृषि यान्त्रिकरण सेवा केन्द्र कस्टम हायरिङ सेन्टर स्थापना गरेको छ। जमिन चक्लाबन्दीका लागि लेबलिङ मेसिन समेत भएको यस सेवा केन्द्र प्रदेश सरकारको रु 81 लाख अनुदान सहयोग सहित जम्मा रु 1 करोड 88 लाख रुपियाँको लगानीमा स्थापना भएको यस सेवा केन्द्रले यस क्षेत्रको कृषि यान्त्रिकरणमा महत्त्वपूर्ण सहयोग गरेको छ। यसबाहेक प्रदेशका विभिन्न सहकारी संस्थाले साना ठुला कृषि औजार उपकरणको व्यवस्था गरी कृषिलाई यान्त्रिकरण गर्दै आइरहेका छन् र प्रदेश सरकारबाट यस कार्यका लागि सहयोग हुँदै आइरहेको छ। कृषिमा यान्त्रिकरणको माध्यमबाट निर्वाहमुखी कृषिलाई व्यावसायिक कृषिमा रूपान्तरण गर्ने कार्यको नेतृत्व सहकारी क्षेत्रबाट हुनु एउटा सकारात्मक अवस्था देखिएको छ। सदस्यको उत्पादन बजारीकरण गर्न तथा गुणस्तरीय उपभोग्य वस्तु सदस्यलाई उपलब्ध गराई सदस्यको उपभोग स्तरमा वृद्धि गर्ने प्रभावकारी माध्यम सहकारी पसल हो। सहकारी पसलहरूको सञ्चालनबाट सहकारी संस्थाहरूले उत्पादक र उपभोक्तालाई जोडी दुवैलाई महत्त्वपूर्ण सेवा प्रदान गर्न सक्दछन्। यो सुनसरी जिल्लाको इटहरी उपमहानगरपालिकामा सगुन कृषि सहकारी संस्थाले सञ्चालन गरेको सहकारी पसल हो। उत्पादक सहकारी संस्थाहरूले सदस्यको उपभोगमा गुणस्तरीयता कायम गर्न तथा सदस्यहरूको उत्पादनलाई
बजारसँग जोड्न सहायक कारोबारको रूपमा सहकारी पसल सञ्चालन गरेर जान सक्ने व्यवस्थाको अनुसरण भई सदस्य तथा गैर सदस्य उपभोक्तालाई सहुलियत मूल्यमा उपभोग्य वस्तु उपलब्ध गराउन सहकारी पसल सञ्चालन हुनु एउटा उदाहरणीय कार्यको रूपमा रहेको छ। यस संस्थाका साथै झापाको नेपाल बहुउद्देश्य सहकारी संस्थाले झापाका विभिन्न स्थानमा झापाका 87 बहुउद्देश्य सहकारी संस्थाले बिर्ता मोडमा लगायत अन्य संस्थाहरूले समेत साना ठुला उपभोक्ता पसलहरू र कृषि सामग्रीका पसलबाट सदस्यहरूलाई सेवा पुर्याइरहेको अवस्था छ। सहकारी पसल मार्फत सदस्यहरूको उत्पादनलाई उपभोक्तासम्म जोड्ने माध्यमको रूपमा भने सहकारले अझै काम गर्न बाँकी रहेको अवस्था छ। यो सगुन कृषि सहकारी संस्थाले विगत 2 वर्षदेखि सञ्चालन गरेको सहकारी पसल मा छौँ तररामा, जसलाई अन्तर्राष्ट्रिय ब्रान्डमा चाहिँ कोप सप भन्छन्। हामीले चाहिँ 2 वर्षदेखि यसलाई सुरु गरेर सञ्चालनमा ल्याएका छौँ र हाम्रो लक्ष्य चाहिँ यो सहकारी पसललाई सुनसरी जिल्लाको सहरोन्मुख गाउँहरूमा पनि विस्तार गर्नेछ र क्रमशः चाहिँ विस्तार गर्ने क्रममा छौँ हामी। अहिले हामीसँग 2टा पसल छ, एउटा यहाँ तररामा र एउटा चाहिँ नि हाम्रो इटरीमा। र यो सहकारी पसलको खास विशेषता चाहिँ के हो भने आम उपभोक्ताहरूलाई चाहिँ सरल र सहज मूल्यमा घरायसी सामग्री र खाद्यान्न लगायतका चिजहरू चाहिँ उपलब्ध गराउने हाम्रो खास उद्देश्य छ। र अहिले बजारको चाहिँ अवस्थालाई चाहिँ एकदमै प्रतिस्पर्धी रूपमा हामीले चाहिँ सामानहरू उपलब्ध गराइरहेका छौँ र अरू निजी डिपार्टमेन्ट अर्थात् निजी पसलहरू भन्दा हाम्रोमा चाहिने उपभोक्ताहरूले केही सरल मूल्यमा चाहिने पाउनुहुन्छ, सामानहरू पाउनुहुन्छ, जसमा चाहिँ एभरेजमा चाहिने 5देखि 7% हाम्रोमा चाहिने यो मूल्य चाहिने कम छ अरूको तुलनामा। र खास गरी सदस्यहरूले बढी यसमा चाहिने सेवा सुविधाहरू प्राप्त गर्नुहुन्छ। उहाँहरूले चाहिँ वर्षमा चाहिने यो संस्थाले नाफाको आधारमा चाहिने पुँजी संरक्षण कोषको बाट चाहिँ त्यो बोनस, त्यो कोषको रकम चाहिँ छुट्टै पाउनुहुन्छ र त्यसै गरी चाहिँ मूल्यमै पनि 2% अरू उपभोक्ताभन्दा 2% थप चाहिँ सुविधा, छुटको सुविधा पनि सदस्यहरूले प्राप्त गर्नुहुन्छ। हामीले 2 प्रकारको कार्ड चाहिँ सञ्चालनमा ल्याएका छौँ। एउटा यो मेम्बरसिप कार्ड छ, जसलाई यो कम्प्लिट डिजिटल चाहिँ कार्ड हो हाम्रो। यो बारकोड रिड गरेर चाहिँ उसको मेम्बरको डिटेल चाहिँ हाम्रो सफ्टवेयरमा आउँछ र यो यसमा चाहिँ मेम्बरको वर्षभरिमा कति खरिद गर्नुभयो उहाँले, त्यो खरिद गरेको आधारमा चाहिँ नि उहाँहरूले फेरि अर्को चाहिँ विशेष छुट, त्यो खरिदको चाहिँ इन्सेन्टिभ प्राप्त गर्नुहुन्छ। र त्यसै गरी अरू आम उपभोक्ताको लागि उपभोक्ता सहुलियत कार्ड हामीले वितरण गरेका छौँ र यो पनि कम्प्लिट डिजिटल कार्ड छ र यसमा चाहिँ पनि सदस्यहरू सरह नै उनीहरूको पनि रेकर्ड रहन्छ र त्यो रेकर्ड अनुसार चाहिँ वर्षभरि खरिद गर्नेहरूलाई केही थोरै चाहिँ हामीले त्यो रिवार्ड पोइन्ट्सको आधारमा उहाँहरूलाई पनि चाहिँ त्यो केही सामानहरू खरिद गर्ने भाउचरहरू हामी दिन्छौँ र यो कार्डमा पनि केही छुटहरू छन्। र यो वास्तवमा सहकारी पसल चाहिँ के हो, उद्देश्य चाहिँ के हो भने सहकारी संस्थाका सदस्यहरूले उत्पादन गरेका ती चिजहरू चाहिँ ती सामग्रीहरू ती ल्याएर चाहिँ यहाँ बिक्री वितरण गरिदिने एउटा चाहिँ ठुलो मञ्चका रूपमा चाहिँ सहकारी पसलहरू चाहिँ स्थापना भएका छन् र त्यसै अनुरूप हामीले पनि गर्दैछौँ। र अर्को कुरा चाहिँ के हो भने हाम्रा सदस्यहरूलाई चाहिँ नि उद्यमशीलता बनाउनका लागि उनीहरूलाई चाहिँ नि केही न केही चाहिँ सानातिना कामहरू चाहिँ घरमा भए पनि बसेर गरेर उत्पादन गरेर त्यो चिजहरू सहकारी मार्फत बिक्री वितरण गर्ने एउटा थलोको रूपमा हामीले यो विकास गरेका हौँ र त्यसै अनुसार चाहिँ नि अहिले हामी त्यस अनुसारका चाहिँ नि त्यो लघु उद्यमशीलताका कामहरूको योजनाहरू कार्यहरू चाहिँ अगाडि बढाइरहेका छौँ र अलिकति यो अहिलेको महामारीको कारणबाट हामीले त्यो हाम्रो कार्यक्रमहरूलाई लक्षित समूहसम्म पुर्याउन नसकेको अवस्था छ। हामी यो अलिकति साम्य हुने बित्तिकै त्यो लघु उद्यमशीलताका विभिन्न चाहिने घरमा उत्पादन गर्न सकिने चिजहरू जस्तो चाहिँ यो भेजिटेबल, ड्राई भेजिटेबल्सका कुराहरू भयो, गुन्द्रुक भयो, मस्यौरा भयो लगायतका यस्ता चिजहरू चाहिँ नि आम चाहिँ महिला दिदीबहिनीलाई चाहिँ नि ट्रेनिङ दिएर र इक्विपमेन्ट्सहरू उपलब्ध गराएर त्यसलाई चाहिँ एउटा ब्रान्डिङ बनाएर चाहिँ नि यो सहकारी पसल मार्फत देशभरि लैजाने पनि एउटा हाम्रो उद्देश्य छ
र संस्थाले आफै पनि चाहिँ उत्पादनमा जाने भनेर हामी त्यस अनुसारको काम पनि अगाडि बढाइरहेका छौँ र सँगसँगै चाहिँ नि हाम्रो आफ्नो एउटा भवन तयार भइसकेको छ इटरीमा। त्यहाँ चाहिँ हामी अब यो खाद्यान्न लगायतका चिजहरूको उत्पादन गर्ने र प्याकेजिङ गर्ने काम पनि हामी गर्दैछौँ। सुनसरी जिल्लाको बराक्षेत्र नगरपालिका वडा नम्बर 1 मा रहेको चाकुवा, बागदल, अर्सले, जुटपाखरी, सूर्यकुण्ड लगायतका क्षेत्रमा लगभग 180 हेक्टर क्षेत्रफलमा बेसार खेती हुने गरेको छ। सरदर वार्षिक उत्पादन 3,50,000 केजी हुने र बिक्री मूल्य 7 करोड भन्दा बढी हुने बेसार हाल किसानहरूले निजी व्यापारीलाई बिक्री गरिरहेको अवस्थामा अब त्यस क्षेत्रका किसानले सञ्चालन गरेको हरिद्वार कृषि सहकारी संस्थाले बेसार प्रशोधन र प्याकेजिङ कारखाना सञ्चालन गरी सहकारी मार्फत नै बेसार सङ्कलन, प्रशोधन र बजारीकरण गर्ने उद्देश्यले काम गरिरहेको छ। यस संस्थाले बराह ब्रान्डको बेसार उत्पादन गरेर बिक्री गर्न स्वीकृति पाइसकेको र हाल परीक्षणको रूपमा संस्थाले पसलबाट स्थानीय बजारमा बेसार बिक्री गरिरहेको छ। यो क्षेत्र बेसार जोनको रूपमा रहेको र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट समेत सहयोग भइरहेको अवस्था छ। नमस्कार, म मन्जु कार्की, हरिद्वार कृषि सहकारी संस्थाको व्यवस्थापक। हाम्रो यो सहकारी चाहिँ 2071 सालमा स्थापना भएको हो र 2071 सालमा चाहिँ हाम्रो अब कृषि व्यवसायलाई प्रमोट गर्ने भन्ने उद्देश्यले यो सहकारीको स्थापना भएको हो। यसमा चाहिँ हामीले अहिले चाहिँ यो बेसार खेतीलाई चाहिँ हामीले प्रमोट गरिरहेका छौँ। जस अब यो 1 नम्बर क्षेत्रको बराक्षेत्र नगरपालिकाको 1 नम्बर क्षेत्रमा माथिल्लो भेग माथि डाँडातिर चाहिँ लगभग 180 हेक्टर जग्गामा चाहिँ हर्दी व्यवसाय गरिरहेका छन् कृषकहरूले। हाम्रै सदस्यहरूले चाहिँ व्यवसाय गरिराख्नु भएको छ। यसमा अब हामीले चाहिँ कृषकहरूलाई प्रोत्साहित गर्नका लागि विभिन्न कार्यक्रमहरू ल्याएर व्यवसायलाई प्रमोट गर्नका लागि विभिन्न कार्यक्रमहरू ल्याएर दिइराखेको अवस्था छ। यसमा चाहिँ यो कार्यक्रमहरू चाहिँ हामीलाई कार्यक्रम सहयोग गर्ने चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जोनबाट हामीलाई सहयोग भइराखेको छ। यसमा अब विभिन्न खालका सहयोगहरू भइराखेको छ। चिया खेती व्यवसायमा प्रदेश 1 को अग्रणी स्थान रहेको छ। प्रदेश 1 का विभिन्न जिल्लामा चिया खेतीका साथै उत्पादन र प्रशोधन कार्य समेत विस्तार हुँदै गइरहेको छ। चिया उत्पादन र प्रशोधनमा चिया सहकारी संस्थाहरू उल्लेख्य सफलताका साथ देखिएका छन्। प्रदेश 1 मा सहकारी संघ संस्थाहरूले साना ठुला गरी जम्मा 31 वटा चिया प्रशोधन कारखानाहरू स्थापना गरी सदस्यहरूलाई चिया खेती गराउने तथा सदस्यहरूबाट सङ्कलित हरियो पत्तीलाई प्रशोधन गरी हरियो चिया, अर्थोडक्स चिया तथा सीटीसी चिया उत्पादन गरी बजारीकरण गर्दै आइरहेका छन्। यो झापा जिल्लाको हल्दीबारी गाउँपालिकामा अवस्थित साना किसान चिया उत्पादक सहकारी संस्था लिमिटेडले सञ्चालनमा ल्याएको चिया प्रशोधन कारखाना हो। संस्थाको शेयर पुँजी, नेपाल सरकारको अनुदान सहयोग तथा बैंक तथा वित्तीय संस्थाको ऋण समेत लगभग 12 करोडको लगानीमा स्थापित यस कारखानामा सदस्य किसानहरूको वार्षिक 25 लाख केजी भन्दा बढी हरियो पत्ती प्रशोधन गरी 4,50,000 केजी सीटीसी चिया उत्पादन गरिन्छ। वार्षिक बिक्री रकम रु 8 करोड 50 लाख रहेको छ, जसमध्ये रु 5 करोड सदस्यहरूले हरियो पत्तीको मूल्य बापत संस्थाबाट प्राप्त गर्दछन्। बिचौलियाहरूको चिया प्रशोधन कारखानाबाट हुने ठगीबाट मुक्ति पाउन चिया कृषकहरूले आफ्नै स्वामित्वमा कारखाना सञ्चालन गरेको सञ्चालकहरूको भनाइरहेको छ। यो संस्था सदस्य केन्द्रित सहकारी व्यवसायको एउटा नमुनाको रूपमा रहेको छ। कानुनी जटिलताका कारण संस्थाले आफ्नै ब्रान्ड नामबाट तयारी चिया बजारमा लैजान नसकी बिना ब्रान्ड नाम निजी व्यापारीलाई नै बिक्री गर्ने गरेको र निजी व्यापारीको नामबाट यो चिया बजारमा बिक्री हुने गरेको छ। म साना किसान चिया उत्पादक सहकारी संस्था हल्दीबारी झापा 2 को अध्यक्ष र हामीले यो कारखाना 2067 साल पछाडि यो चिया क्षेत्रमा चाहिँ तपाईँको एउटा किसानहरूले सही मूल्य नपाउने अवस्था आयो। बिचौलियाहरूको बिक्री भएर अब यसरी हुँदैन, हामीले आफै कारखाना सञ्चालन गर्नुपर्छ, आफैले बजारीकरण गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले कारखाना स्थापना गर्ने सोच बनाएर विगत 2 वर्षदेखि हामी यो कारखाना सञ्चालन गरिरहेका छौँ। अहिले हामी मोटामोटी
150 घर सेयर सदस्यहरू हुनुहुन्छ। 3 करोडभन्दा बढी उहाँहरूको लगानी। त्यसै गरेर ब्याङ्क, नेपाल सरकारको अनुदान लगाएर गरेर यो कारखाना चलाएको छौँ र हामीले अहिले बजारभन्दा केही न केही किसानलाई बढी दिने, अन्य सेवा सुविधाहरू उपलब्ध गराउने कामहरू गरिरहेछौँ र अहिले हाम्रो चिया तुलना रूपमा बजारमा राम्रो चिया बनिरहेको छ। हामीले यो किसानलाई समेटेर कारखाना चलाइरहँदाखेरि केही यो क्षेत्रमा रहेको यो बिचौलियाहरू अरू निजी उद्योगहरू भन्दा केही दिन सकेको अवस्थामा हामी अहिले खुसी नै छौँ र हामीलाई अहिले केही नीतिगत समस्याहरू छ। सरकारले चाहिँ अझै पनि केही कुराहरूमा नीतिगत पोलिसीहरू चेन्ज गरिदिनु पर्ने छ। त्यसमा जस्तो अहिले ब्याजको कुरा छ, सहकारीको नाममा बजारीकरण गर्ने कुरा छ, ब्रान्डिङ लेबलिङ गर्नलाई सहयोग गर्ने कुरा, अरू अनुज्ञाको कुराहरू छ। नीतिगत केही कुराहरू असहज छ, तथापि अब हामी यो निरन्तर यसलाई पनि सल्टाउन कोसिस गर्दै यो सहकारी अभियान, सहकारी मार्फत उत्पादन गर्ने, बजारीकरण गरेर उपभोक्तासम्म पुर्याउने लक्ष्यका साथ अहिले हामी काम गर्दैछौँ र यसमा अहिले चाहिँ हामी अगाडि बढिरहेको अवस्था छ। हाम्रो वार्षिक रूपमा तपाईँको 25 लाख हरियोपत्ती उत्पादन गर्नुहुन्छ किसानले। त्यसमा हामीले 5 लाख केजी जति तयारी चिया बन्छ र यो चिया अहिले चाहिँ हामी विशेष इन्डिया एक्सपोर्ट गर्छौँ। 50% जति इन्डियाको बजारमा बेच्छौँ र नेपालको ठुल्ठुलो व्यापारीहरू, ठुल्ठुलो प्याकेजरहरूसँग चाहिँ हामी अहिले होलसेलमै बेचेर अहिलेसम्म गर्दैछौँ र हाम्रो मैले अघि भने फ्युचर प्लान भनेको चाहिँ हामीले आफ्नो नै ब्रान्ड बनाएर बजारमा बेच्ने प्लान छ। यो झापा जिल्लाको शिवशताक्षी नगरपालिकामा मौरी पालक महिला कृषकहरूले स्थापना गरेको 87 महिला मौरी पालन सहकारी संस्था हो। यो संस्थाले महिला कृषकहरूबाट उत्पादित मह सङ्कलन, प्रशोधन र प्याकेजिङ गरी स्थानीय बजार लगायत काठमाडौँ तथा राज्यका ठूला सहरसम्म पुर्याउने गरेको छ। वार्षिक 40,000 केजीसम्म तयारी मह आपूर्ति गर्ने यस संस्थाबाट कृषक महिलाहरूमा उद्यमशीलता विकास तथा अन्य आय आर्जन वृद्धि हुनुका साथै उपभोक्ताहरूले गुणस्तरीय मह उपभोग गर्न पाएको अवस्था देखिन्छ। पछिल्लो समयमा खेतीबारीमा प्रयोग गरिने विषादीबाट मौरी मर्न थालेको र यसबाट मौरी पालक कृषकहरूलाई ठूलो क्षति पुग्ने गरेकाले यसको उचित समाधान हुनुपर्ने महिला दिदीबहिनीहरूको माग रहेको छ। नमस्कार, म देवी कुमारी ओली दाहाल। मेरो घर चाहिँ शिवशताक्षी नगरपालिका वार्ड नम्बर 11 पर्छ र म चाहिँ यो शिवशताक्षी महिला मौरी पालन सहकारी संस्थाको व्यवस्थापक पनि हो र नेपाल मौरी पालक महासङ्घको चाहिँ म उपाध्यक्ष। र हामीले चाहिँ यहाँ 2060 सालदेखि सामान्यतया एउटा समूहगत गरेर सामान्य मौरी पालेर हामी सुरुवातमा हाम्रो 4वटा समूहबाट यहाँ सञ्चालन गरेका 120 जना महिलाहरूबाट सुरु गरेका हौँ र अहिले चाहिँ आएर हाम्रा चाहिँ 468 जना महिलाहरू छौँ र त्यतिमध्ये 320 जना मौरी पालनमा आबद्ध हुनुहुन्छ र हामीले 60 टन मह चाहिँ उत्पादन गर्ने गरेका छौँ र हाम्रो अब धेरै राम्रो मार्केट पनि छ र हाम्रो कुल सम्पत्ति भनेको 3 करोड हाराहारीमा हाम्रो छ। अनि हाम्रा यी 5 कट्ठा जग्गा छन्, यहाँ भवनहरू छ, करिबन 5000 मौरी गोला सङ्ख्याहरू छन् हाम्रा सेयर सदस्यका। सेयर सदस्यलाई हामीले चाहिँ विभिन्न अनुदानहरू, ऋणहरू लगानी गर्छौँ, अनुदानहरू वितरण गर्छौँ, आएको अनुदान जस्ताको तस्तै किसानसम्म पुर्याउँछौँ। अनि त्यही भएर अब हाम्रो चाहिँ कलेक्सन सेन्टर यो हो र हामीले यहाँबाट चाहिँ लेबलिङ, प्याकेजिङ, प्रशोधन गरेर मार्केटिङ गर्छौँ। हाम्रो ताप्लेजुङदेखि काठमाडौँसम्म मार्केटिङ छ र राम्रो व्यवसाय छ। हामी महिलाहरूको सङ्ख्या छ यहाँ। हाम्रो सञ्चालक समिति 11 जनाको छ, लेखा समिति 3 जना, ऋण समिति 3 जना, सहकारी शिक्षा समिति, अनुगमन समिति। जो अनुगमन समिति हामीले चाहिँ अब मौरीहरू 90-95% सिल गरेको छ कि छैन यस्ता कुराहरू पनि अनुगमन गर्छौँ। हामीले शुद्ध चिज उत्पादन गर्ने, शुद्ध चिज बजारमा लैजाने भनेर अनुगमन समितिदेखि लिएर सिस्टमेटिक तरिकाले हामी गर्दछौँ र त्यसले गर्दा समितिमा धेरै छलफल गर्छौँ। त्यसरी चाहिँ हाम्रा विभिन्न चरणका समिति, उपसमितिहरू पनि हुनुहुन्छ र हामी सबै महिलाहरू नै हाम्रो सञ्चालक कर्मचारी पनि महिलाहरू छौँ। सबै महिलाहरू 100% महिलाहरू भएर सञ्चालित गरिएको संस्था छ। हाल सहकारीले व्यापक रूपमा गर्दै आएको कारोबार बचत तथा ऋणको कारोबार हो।
जुनसुकै विषयमा दर्ता भएको सहकारी संस्था भए पनि बचत ऋण प्रकृतिमा नै आकर्षित भएको देखिन्छ र यस क्षेत्रबाट अस्वस्थ प्रतिस्पर्धा समेत भएको अवस्था देखिन्छ। बचत तथा ऋण सहकारी संस्थाहरूबाट पारदर्शी र जवाबदेहीपूर्ण वित्तीय कारोबार तथा उत्पादनमूलक क्षेत्रमा लगानी गरी उत्पादन वृद्धि र रोजगारी सिर्जना आजको आवश्यकता हो। यो मोरङको लेटाङ नगरपालिकामा अवस्थित जनचाहना बचत तथा ऋण सहकारी संस्था हो। लेटाङ नगरपालिका वडा नम्बर 2 मा रहेका सबै बचत तथा ऋण सहकारी संस्थाहरू एकीकरण भई एउटै संस्था कायम भएर रेकर्ड स्थापना गर्न सफल यस संस्थाले उत्तरी मोरङको ग्रामीण क्षेत्रमा बचत सङ्कलन गर्ने तथा आयमूलक कार्यहरूमा लगानी गरी समुदायमा आधारित बचत तथा ऋण सहकारी संस्थाहरूको रूपमा भरपर्दो वित्तीय सेवा उपलब्ध गराइरहेको छ। हाल यस संस्थामा 7,000 भन्दा बढी सदस्य रहेका छन् र ग्रामीण क्षेत्रको लगभग 61 करोड भन्दा बढी बचत सङ्कलन गरी परिचालन गरिरहेको छ। नमस्कार, म हेरम्बराज भट्टराई। म यो जनचाहना बचत तथा ऋण सहकारी संस्थाको अहिले अध्यक्ष। यो लेटाङ नगरपालिका वडा नम्बर 2 अन्तर्गत पर्छ। यो वडा नम्बर 2 मा जम्मा हामी 5 वटा सहकारी संस्थाहरू सुरुमा स्थापित भएका थियौँ, जसमध्ये यो अहिले जुन भइरहेको संस्था यसको मुख्य कार्यालय भनेर भन्छौँ हामीहरू, यो चाहिँ फलानी बचत तथा ऋण सहकारी संस्थाको नामबाट परिचित थियो भने जनचाहना बचत तथा ऋण सहकारी संस्था अर्को एउटा संस्था रहेको थियो। त्यस्तै गोदावरी बचत तथा ऋण सहकारी संस्था, खैरेनी बचत तथा ऋण सहकारी संस्था र धोबी बचत तथा ऋण सहकारी संस्था, 5 वटा सहकारी संस्थाहरू मिलेर अहिले हामी जनचाहना बचत तथा ऋण सहकारी संस्थाको रूपमा अहिले यहाँसम्म आइपुगेका छौँ। यो एकीकरण गर्नको लागि हामीले वडा कार्यालय मार्फत धेरै ठुलो पहल वडा कार्यालयको रहेको छ र अहिले हामीहरू जम्मा 7,000 सदस्यहरू पुगिसकेका छौँ। 5 वटा सहकारी संस्थाहरू एकीकरण भए पश्चात र जनचाहना चाहिँ प्रदेश स्तरीय उसको विधान भएको कारणले गर्दाखेरि हामीहरू जनचाहनाको विधान अन्तर्गत फास्ट ट्र्याकमा यो एकीकरण अगाडि बढाएको हो र हाम्रो शर्त चाहिँ के छ भने यसलाई पछि गएर साधारण सभा भए पश्चात जनभावना बचत तथा ऋण सहकारी संस्था बनाउने उद्देश्य पनि रहेको छ। अहिले हाम्रो कुल पुँजी 72 करोड मा चलिरहेको छ। त्यसरी नै हामी हाम्रा सदस्यहरूलाई विभिन्न शीर्षकमा ऋण प्रवाहहरू गर्ने गर्छौँ। यो 2 नम्बर वार्डको एउटा गहनाको रूपमा रहेको छ। हामी सहकारीका सदस्यहरूलाई मात्रै भन्दा पनि सामाजिक सेवातर्फ पनि हामी विभिन्न क्रियाकलापहरू अगाडि बढाउँछौँ। विशेषतः बचत तथा ऋणको कारोबारमा पारदर्शिताको महत्त्वपूर्ण भूमिका रहन्छ। मोरङ जिल्लाको पत्री सनसरी नगरपालिकामा रहेको मनोकामना बचत तथा ऋण सहकारी संस्थाले संस्थाको वित्तीय लगायत विविध गतिविधिहरू सदस्य र सरोकारवाला सबैले स्पष्ट र सहज रूपमा देख्ने गरी सूचना पाटी, फ्लिपबोर्ड, इलेक्ट्रिकल बोर्ड तथा भित्ताहरूमा आकर्षक ढङ्गले प्रदर्शित गरी पारदर्शिताको एउटा असल नमुना देखाएको छ। कार्यालयको अबको प्राथमिकता यसअघि गरिरहेको कार्यको निरन्तरता सहित कारोबार मिलानको नियमन, लेखा परीक्षण नियुक्ति प्रक्रियाको नियमन, संस्थाहरूको समेत सहकार्यमा नियमित र सघन अनुगमन, कार्यक्षेत्र र सेवा केन्द्रहरूको पुनरावलोकन, कार्यालय र सेवा केन्द्र व्यवस्थापनको नियमन, कार्यकारी सञ्चालक सम्बन्धी व्यवस्थाको नियमन, ऐन नियमन र मापदण्डका अन्य व्यवस्थाहरूको कार्यान्वयन। प्रदेश सरकार अन्तर्गत भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत रहेर यो प्रदेश सरकारको नियमन क्षेत्रमा परेका सहकारी सङ्घ संस्थाहरूको नियमन कार्यसँग सम्बन्धित गरेर काम गरिरहेको छ र विशेष गरी हाम्रो चाहिँ 1044 वटा सहकारी सङ्घ संस्थाहरू प्रदेशमा रहेका छन् र हामीले यो सङ्घ संस्थाहरूलाई पुर्याउनु पर्ने कानुनी हिसाबले नियमन कार्य निकायको तर्फबाट पुर्याउनु पर्ने सेवा, नियमित कार्यहरू मार्फत सेवा पुर्याउनका अतिरिक्त हामीले यो नियमन कार्यलाई अझ प्रभावकारी बनाउन हामीले यो आर्थिक वर्ष 77-78 मा हामीले विशेष गरी 4-5 वटा कुरामा हामीले प्राथमिकताको साथ काम गरेका थियौँ र त्यो प्राथमिकता मध्ये हामीले चाहिँ अहिले यो 3-4 वर्षदेखि नियमनकारी निकायमा अलिकति अन्यल भएको अवस्था र अहिले नियमनकारी निकायहरू स्थापित भएको अवस्थामा अब हामीले नियमन गर्ने संस्थाहरूको अवस्था कस्तो छ त्यो तथ्याङ्क लिएर त्यसलाई व्यवस्थापन गर्ने कार्य, त्यसै गरी नियमन कार्यको चाहिँ महत्त्वपूर्ण भूमिका रहेका स्थानीय तहहरूसँग पनि एकरूपता
कायम गर्नलाई स्थानीय तहहरूसँग सम्पर्क स्थापित गर्ने, स्थानीय तहको सहकारी सहायक कर्मचारीलाई तालिम प्रदान गर्ने लगायतका कार्य हामीले गरेका थियौँ। त्यसै गरी यो एकीकरणको कार्यलाई हामीले अलिकति प्राथमिकता दिएर सञ्चालन गरेका छौँ। त्यस्तै कार्यक्षेत्र पुनर्निर्धारण लगायतका कार्यहरू हामीले चाहिँ यो प्राथमिकता दिएर हामीले चाहिँ यी कार्यहरू गरेका छौँ र केही यसका चाहिँ परिणामहरू पनि देखिँदै गरेको अवस्था छ। र विशेष गरी अब मैले यो चाहिँ दृश्य सामग्री निर्माणको क्रममा मैले अलिकति भन्नुपर्दा हामीले यो सहकारीमा अहिले हामीले प्राथमिकता दिएको क्षेत्र सहकारी व्यवसायले भनेको उत्पादनको बजारीकरण, त्यसपछि गएर उपभोग र त्यसपछि गएर श्रम सहकारीले प्राथमिकता दिने विषय भएकोमा श्रमिक सहकारीको अवस्था हाम्रो यो प्रदेशमा नभएको अवस्थामा हामीले उत्पादन, बजारीकरण र उपभोक्तामा अलिकति नमुना योग्य कार्यहरूलाई समेटेर यी कार्यहरू अरू सहकारी सङ्घ संस्थाका लागि पनि अनुकूल्य बन्छन् भन्ने हिसाबले हामीले केही यो शब्द विषयमा केही हामीले उदाहरणीय कार्यहरू फिल्डमा नै गएर त्यसलाई चाहिँ तस्बिर के अरे यो भिडियोमा उतारेर हामीले प्रस्तुत गरेका छौँ। त्यो मध्ये हामीले चाहिँ विभिन्न उत्पादनको सहकारीमा हामीले विशेष गरी दुग्धको सहकारी, त्यसै गरी चियाको सहकारी, कृषि सहकारीहरूको हामीले चाहिँ यसमा विभिन्न विषयवस्तु समेटेका छौँ। त्यसै गरी कृषि सहकारी संस्थाहरूले कृषिलाई यान्त्रिकरणमा लानका लागि गरेका यो कस्टम हायरिङ सेन्टरका अभ्यासहरू, त्यसै गरी उपभोक्ता सहकारीहरूले चलाएका उपभोक्ता पसलका कुरा, त्यस्तै दुग्धको यो चाहिँ दुग्ध डेरी इन्डस्ट्रीका कुरालाई हामीले समेटेका छौँ। सफल सहकारी हाम्रो प्रदेशमा धेरै छन्, त्यसमा पनि अलिकति हामीले नमुना छनौट गरेर यो चाहिँ भिडियोमा यति हामीले चाहिँ 4-5 वटा सहकारीका क्रियाकलाप समेटेका छौँ र अब हामी क्रमशः यी क्रियाकलापलाई समेट्दै जाने कुरामा पनि म यहाँहरूलाई विश्वस्त गराउन चाहन्छु। र यसमा मोटामोटी रूपमा हामीले चाहिँ यो भिजुअलाइज गरेका संस्थाहरूको अवस्थाले यो टोटल सिनेरियोलाई हामीले अलिकति भन्नुपर्दा यो उपभोक्ता पसलहरू मार्फत सहकारीहरू बजारमा प्रवेश गर्दैछन्। उपभोग्य सामग्रीहरूमा अब सहकारीको चाहिँ योगदान, अब उपभोग्य सामग्रीको सप्लाईमा योगदान देखिँदैछ भन्ने कुराको चाहिँ नमुना देखिएको छ। तर अलिकति सहकारी पसलहरू अलि व्यापारिक हिसाबले मात्रै गएर खालि बाहिरबाट चाहिँ उपभोक्तालाई सप्लाई गर्ने हिसाबले मात्रै गइरहेको अवस्थामा अब आफ्ना सदस्यको उत्पादनलाई पनि उपभोक्ता पसल मात्र बजारीकरण गरेर जानुपर्छ भन्ने कुरा चाहिँ अब उपभोक्ता पसल सञ्चालन गर्ने सहकारीले त्यो कुरा बुझेर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। उत्पादनलाई बजारसँग जोड्नुपर्छ अब सहकारीले। त्यसै गरी उत्पादन बजारीकरणमा आफ्नै ब्रान्ड नभएर एउटा समस्या यो चाहिँ चियाको सहकारीको हामीले चाहिँ अनुभव, त्यसै गरी बेसारको सहकारी हाम्रो चाहिँ हेरेको अनुभव, यी सबै कुरा हेर्दाखेरि अहिले सहकारीले सहकारी नै भएको कारणले चाहिँ सहकारी संस्थाकै नामबाट ब्रान्ड नेम लिएर चाहिँ बजारमा जान कानुनी हिसाबले अप्ठ्यारो भएको कारणले सहकारीले फेरि कम्पनीमा जानुपर्ने विभिन्न किसिमका प्रक्रियागत चाहिँ तपाईँको चाहिँ यो लामो भएर प्रक्रियागत हिसाबले समस्या भएर सहज रूपमा बजार प्रवेश गर्न नसकेको अवस्थालाई पनि यसलाई पनि मध्यनजर राखेर सहकारी संस्थाभित्रैबाट संस्थाको उत्पादन र बजारसम्मको व्यवसायिक चक्र पुरा गर्ने खालको चाहिँ नीतिहरू बन्न जानुपर्छ भन्ने अवस्था पनि देखिएको छ। त्यसै गरी बचत ऋण सहकारीको हामीले कुरा गर्दाखेरि विशेष गरी ग्रामीण क्षेत्रमा वित्तीय सेवा पुर्याएर जुन ऋण लगानीलाई उत्पादनमूलक क्षेत्रमा लगानी गरेर सदस्यलाई उद्यमी बनाउनलाई बचत ऋण सहकारीको पनि वास्तवमा ग्रामीण क्षेत्रमा भूमिका देखिएको कुराहरू चाहिँ हाम्रो यो जति हामीले सहकारी संस्थाहरूको चाहिँ हामीले दृश्य छायाङ्कन गर्यौँ त्यो क्रमबाट देखिएको कुरा पनि मैले सरस्वती यहाँ राख्दै यस प्रदेशका सम्पूर्ण सहकारी सङ्घ संस्थाहरूको उत्तर प्रगतिको कामना गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार। प्रदेश नम्बर 1 मा चाहिँ सहकारी गतिविधिलाई निहाल्दा चाहिँ प्रदेश 1 का सहकारीहरू चाहिँ देशकै उत्कृष्ट सहकारीहरू हुनुहुन्छ र यहाँ सहकारी प्रदेश स्तरका सहकारीहरू चाहिँ धेरै ठुला र व्यावसायिक रूपमा पनि क्षमता धेरै भएका र व्यावसायिक रूपमा पनि उत्पादनशील गतिशील रहेको छ र प्रदेश भूमि व्यवस्था तथा कृषि तथा सहकारी मन्त्रालयका धेरै कार्यक्रमहरू पनि अहिले चाहिँ जति सक्दो धेरै कृषकको माझ पुग्ने उद्देश्यले चाहिँ सहकारी र समूहहरूलाई प्राथमिकता दिएकोमा अझ पनि समूह भन्दा पनि हामीले चाहिँ सहकारीलाई धेरै प्राथमिकता दिएर गरेकाले हाम्रा कामहरू चाहिँ सहकारीको समन्वयमा उहाँहरूको लागत सहभागिता र हाम्रो लागत सहभागितामा चाहिँ कृषिको व्यावसायिक उत्पादनमा, बजारीकरणमा, यान्त्रिकरणमा, त्यस्तै गरेर चाहिँ प्रशोधन कार्यहरूमा चाहिँ अघि बढिएको छ र नयाँ पनि अब कसरी धेरैभन्दा धेरै कृषकलाई समेट्ने हिसाबले चाहिँ यसपालि चाहिँ हामीले कस्टम हायरिङ सेन्टर चाहिँ 2टा चाहिँ सहकारीको माध्यमबाट गरेका छौँ र यसले राम्रो
काम गर्यो भने चाहिँ हामीले चाहिँ यस्ता खालका कार्यक्रमहरू चाहिँ तराईमा मात्रै होइन पहाडमा पनि फोकस गरेर लगेर कृषकमा जुन अहिले चाहिँ मूल समस्या के छ भने कामदारहरू नपाउने कृषिमा र लागत धेरै लाग्ने यो समस्याबाट चाहिँ कृषकहरूलाई मुक्ति हुन्छ र सम्पूर्ण कृषि र सहकारीलाई मिलाएर हेर्दा र अरू सम्पूर्ण हेर्दा चाहिँ प्रदेश 1 को सहकारीहरू चाहिँ धेरै राम्रो स्तरमा र अहिले नयाँ प्रदेश रजिस्ट्रार कार्यालय आइसकेपछि यसका नियमनका पाटाहरूमा पनि हामीले चाहिँ चुस्त दुरुस्त राखेर नियमकारी भूमिका चाहिँ प्रदेश रजिस्ट्रारको कार्यालय पनि धेरै राम्रोसँग गर्नुभएको छ र यसले सहकारीका लागि चाहिँ हामीले मापदण्ड पनि विकास गरेका छौँ र यसले गर्दा सहकारीहरूलाई चाहिँ आफ्नो पथ प्रदर्शनमा लाग्न चाहिँ कानुनसम्म ढङ्गले अगाडि बढ्न र उहाँहरूको चाहिँ विकास उत्पादन र बजारीकरणमा जोडेर त्यहाँ सदस्यहरूको आर्थिक विकासमा चाहिँ ठुलो फड्को मार्नेछ र यो प्रदेश जुन यो बनाउँदै गरेको जुन हाम्रो यो एउटा प्रदेशका गतिविधि सहकारीहरूलाई समेटेकोले चाहिँ धेरैभन्दा धेरै प्रदेशमा मात्र होइन कि नेपालभरिमा सबै देशभरिका सहकारी कर्मीहरूको लागि चाहिँ एउटा जान्ने साधनको रूपमा चाहिँ उपयोग हुनेछ। हस्, धन्यवाद। सबैभन्दा त 1 नम्बर प्रदेशले यो प्रदेश सभा स्थापना अथवा प्रदेश सरकार स्थापना हुनुभन्दा अगाडिदेखि नै जुन यो सहकारीहरू स्थापना भएको सबै सहकारीहरूलाई कसैलाई विचित्रीकृतहरू गरेर कतिलाई चाहिँ अब समूहमै आबद्ध गरेर राखेर जुन काम गर्दै आएको छ। अब मैले हिजो अस्ति भर्खर मात्रै यो सहकारी सम्बन्धी चाहिँ जिम्मेवारी लिएको छु। अब यसमा चाहिँ यसै मन्त्रालय अन्तर्गतको निरसनालयहरू, त्यस पछाडि महासङ्घहरूको वित्तीय केन्द्रहरू, योजना शाखाहरू सबैसँग चाहिँ एकदमै सहयोगको अपेक्षा राखेको छु मैले र उहाँहरूकै सहयोग अनुसार म पनि अब यो सहकारीको जिम्मेवार व्यक्ति भएको हुनाले नीतिगत रूपले, कानुनी रूपले, व्यवहारिक रूपले, सामाजिक रूपले मेरो पनि यसमा चाहिँ अब सहयोग हुनेछ। सबैभन्दा पहिला त मैले यसको अलिकति अध्ययन गर्नुपर्छ, मैले हेर्न जानुपर्छ र अहिले प्रदेश सरकारको पनि एउटा पोलिसी छ कि हरेक कामहरू चाहिँ सहकारी मार्फतै जाने र यसलाई नीतिगत रूपमा, व्यवहारिक रूपमा, कानुनी रूपमा चाहिँ लागू गर्नलाई हामी सबैजना लाग्नेछौँ र सहकारी जसले चाहिँ जनताको प्रत्यक्ष आधारभूत आवश्यकता त्यो सहकारी मार्फत नै पुरा हुन्छ जस्तो लागेको छ मलाई र यसको सबैभन्दा यो सङ्गठन, बचत, सिप जुन प्रविधिको कुराहरू छ अहिले यो हदसम्म आउँदाखेरि धेरै सहकारीहरू प्रविधिप्रति लाग्नु भएको छ। यसको लागि अहिले यहाँसम्म हाम्रो रजिस्ट्रार कार्यालयका अब सहकारीका सरहरूले जति यो कामहरू गर्नुभएको छ यसको लागि म हृदयदेखि सरहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि सहकारीको सैद्धान्तिक सिद्धान्त, नीति, व्यवहार हरेक कुरोले चाहिँ यो सहकारी अगाडि बढ्दै जाओस् भनी सफलताको शुभकामना। प्रदेश सहकारी रजिस्ट्रार कार्यालय हाम्रो स्थापनाको छोटो समयमै अहिले काम निकै अगाडि बढेको छ। सहकारी एकीकरणका कामहरू, त्यसै गरेर प्रदेश स्तरका विभिन्न सहकारीहरूलाई अनुगमन रेखदेख गर्ने कामहरू सन्तोषजनक रूपमा अगाडि बढ्ने परिस्थिति बनेको छ र साथीहरू यसमा खटिराख्नु भएको छ। सहकारीलाई हामीले अब अभियानको रूपमा यसको सङ्घ संस्थामा बस्ने साथीहरूले काम गर्नुहुन्छ। हामीले यसलाई नियमनको रूपमा र यसलाई प्रवर्धनको रूपमा हामी सरकारको पक्षबाट काम गर्छौँ र प्रदेश नम्बर 1 सहकारीको विकासको हिसाबले सबैभन्दा धेरै पुँजी जम्मा गर्न सफल सहकारीहरूको प्रदेश पनि हो। सङ्ख्यात्मक हिसाबले पनि हामी बागमती प्रदेश पछाडिको दोस्रो ठुलो सङ्ख्या सहकारीहरूको सङ्ख्या भएको ठाउँमा छौँ। राष्ट्रले नै 3वटा अर्थतन्त्रका 3वटा खम्बामध्ये एउटा खम्बा सहकारी हो भन्ने चाहिँ व्यवस्था गरेको हुनाले र हामीले बनाउने समाजवादको एउटा मुख्य आधार सामूहिक पुँजी, सामूहिक सम्पत्ति र सामूहिक अभ्यासको
गतिलाई अगाडि बढाउनको निम्ति सहकारी मुख्य हतियार पनि भएको हुनाले र त्यो माध्यमबाटै हामीले हाम्रो सामाजिक ढाँचामा हाम्रो सामूहिकतामा अर्थतन्त्रको अभ्यास गर्न सक्ने परिस्थिति छ। अहिलेसम्म सहकारीलाई हामीले पुँजी निर्माणको गतिसँग मात्रै मूल्याङ्कन गर्न सकेका छौँ र ऋण बचतको कारोबार गर्ने सङ्कलन गर्ने लगायतका कामहरू प्रभावकारी छन्। तर यो पुँजीलाई अब व्यावसायिकता, यो पुँजीलाई कृषि व्यावसायिकताका साथसाथै कृषि औद्योगिकरण र कृषि बजारीकरणमा सहकारीले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। हाम्रो बजार अहिले जति विकास भएको छ व्यक्तिगत पहलहरूबाट, व्यक्तिगत व्यापारीहरूबाट मात्रै धानिएको बजारलाई हामीले सहकारी कृषि बजारलाई पनि व्यवस्थित गरेर यसको उत्पादनलाई देशभर फैलाउने र विदेशसम्म बेच्ने गरी सहकारीहरूले त्यो तहमा विकसित हुन जरुरी छ। त्यसका निम्ति चाहिने उत्पादनका निम्ति चाहिने सहयोगहरू, प्रोसेसिङ अथवा उद्योग सञ्चालन गर्न चाहिने नियम कानुन लगायतका सबै किसिमका साधन स्रोतहरू र त्यसै गरी सहकारी बजारीकरण समेतलाई सहकारी चाहिँ एउटा सम्पूर्ण अङ्गको रूपमा चल्ने गरी यसलाई व्यवस्थित गर्नुपर्ने अवस्था छ र त्यो काम अगाडि बढाउँदा मात्रै हामीले हाम्रो कृषिलाई अगाडि बढ्दो मार्ने व्यावसायिकता र कृषि औद्योगिकरणको एउटा खास वातावरण तयार गर्न सक्ने र बजारमा समेत यो व्यापारी बिचौलियाहरूको बिगबिगलाई कमजोर गरेर एउटा कम्पिटेटिभ बजारको समेत सिर्जना गर्ने माध्यम सहकारी हुने भएकोले यसतर्फ सरकारको आगामी कार्यक्रमहरूमा समेत हामीले इङ्गित गरेका छौँ। यो बजार निर्माणको क्षेत्रमा, उद्योगहरू स्थापना गर्ने क्षेत्रमा र सहकारीहरू आफैले व्यावसायिक कृषिलाई उन्नति गर्ने तर्फमा हाम्रो तर्फबाट आवश्यक सहयोग, आवश्यक अनुदानको व्यवस्था लगायत विभिन्न कामहरू हुने गरेका छन् र यो सबै काममा अगाडि बढ्नको निम्ति सहकारी रजिस्ट्रार कार्यालयलाई सफलता प्राप्त होस् र यो दिशातर्फ अझ सक्षमताका साथ अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्छु। अन्त्यमा सदस्य केन्द्रित, व्यावसायिक, कानुन सम्मत, मर्यादित र सुशासनयुक्त सहकारी अभियानको निर्माणका लागि सबै सहकारी सङ्घ संस्थाहरूबाट सहयोग र सहकार्यको अपेक्षा यस कार्यालयले राखेको छ।